हेलो गाइज, आज तपाईहरुको लागि मैले किप्याड फोनको डिस्प्ले कसरी हाल्ने त हेर्न सक्नुहुनेछ हजुरहरु। भिडियो थोरै फास्ट रहेको छ, मोबाइललाई खोल्नु होला गाइज। साथसाथै यसमा भएको डिस्प्ले, पुरानो डिस्प्ले यसरी निकाल्नु होला आइरनको मद्दतबाट। एकदम ध्यान दिएर आफ्नो कामलाई अगाडि बढाउनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइज। नयाँ डिस्प्ले सोल्ड गर्दा एकदम ध्यान दिनु होला। सोल्ड गरिसकेपछि नयाँ डिस्प्ले एकदम राम्रोसँग यसरी लगाउनु होला। सबै पिनहरू मिल्ने गरेर तपाईले सोल्ड गर्नुपर्नेछ। एकदम सजिलो तरिका रहेको छ गाइज तपाईहरुको लागि। यसरी लगाइसकेपछि फाइनली समस्या ओपन भइसकेको छ गाइज। हेर्नुहोस्, लाइट पनि चालु रहेछ। डु लाइक, डु सब्सक्राइब, शेयर, कमेन्ट्स प्लिज। कमेन्ट गर्न सक्नुहुनेछ हजुरहरु। Thanks for watching this my video.